भिडियो बनाइदिनु पर्यो भनेर रिक्वेस्ट गरिरहनु भएको थियो है. यस एसआइपी भनेको दुई साथीहरू के हो भने है सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान. यसमा चाहिँ हामीले लङ टर्मको लागि लगानी गर्छौँ है. यो चाहिँ हामीले अहिले चाहिँ विभिन्न क्यापिटलहरूबाट पनि एकाउन्ट खोल्न सकिन्छ है. जस्तै एनआइसी सेयर डाइनामिक फन्ड छ, एनआइसी सेयर क्यापिटलबाट खोल्न सकिन्छ. त्यसै गरी एनआइबिएलएस क्यापिटल फन्डबाट एनआइबिएल सहभागिता फन्ड खोल्न सकिन्छ. त्यसै गरी एनआइबी एनएमबी सरल बचत खाता भनेर हुन्छ है. विभिन्न क्यापिटलहरूबाट खोल्न सकिन्छ. र आज चाहिँ मैले यो एनआइसी एसिया डाइनामिक डिप फन्ड है, यो लास्ट महिना चाहिँ यसले कहाँ कहाँ लगानी गर्यो, फेरि यसको न्याप कति छ, र यसमा इन्भेस्टमेन्ट गर्न के कस्तो उचित छ, र यसको डिभिडेन्ड हिस्ट्री यसको कस्तो छ है. यसले लास्ट इयर चाहिँ यसले 10% डिभिडेन्ड दिएको थियो साथीहरू है, अरूको तुलनामा अलिकति बढी नै हो है. अरू एनआइबिएल एस क्यापिटल एनआइबिएल सहभागिता फन्डहरूले चाहिँ एकदमै 4% रिटर्न दिएको थियो है. त्यसै यसले चाहिँ 10% रिटर्न दिएको छ यसपालि चाहिँ. हालहरू अब एनआइबिएल एसके एनआइस सरी एनआइसी एसिया डाइनामिक डिप फन्डको चाहिँ हिस्ट्री के कस्तो छ, यसको चाहिँ पी रेसियो के कति छ आजको दिनसम्म आउँदाखेरि सबै एनालाइसिस गर्छौँ. कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला. र जो साथी चाहिँ यस च्यानल मार्फत नयाँ हुनुहुन्छ, प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला है. आगामी दिनको लागि नयाँ नयाँ अपडेटहरू पाउनुको लागि चाहिँ बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला है. ल अब हेर, यसको इस्यु युनिट भनेको कति छ, 2 करोड है. 2 करोड चाहिँ यसको इस्यु युनिट छ है. यसले चाहिँ इक्विटी, अब यसको क्यापिटल एलोकेसन भन्छ यसलाई चाहिँ, हामीले चाहिँ रिसोर्सेसहरूको एलोकेसन है. यो क्यापिटल एलोकेसन यसले कहाँ कहाँ कति कति पर्सेन्ट गरेको छ भन्दाखेरि, इक्विटीमा 15% लगाएको छ है. क्यास मनी एन्ड मार्केट सिक्युरिटी भनेको सेयर मार्केट, अब डिभेन्चर बोन्ड्स, अब हरेक कुरा भनौँ न, क्यास स्यास गरेर चाहिँ यसको 70.69% चाहिँ यसले क्यास मनी एन्ड मार्केट सिक्युरिटिजमा एलोकेसन गरेको छ. त्यसै गरी फिक्स डिपोजिटमा अहिले 10% राखेको छ है पैसा चाहिँ हाम्रो. त्यस्तै गरी यसको पी रेसियो आजको दिनसम्म आउँदाखेरि 912.58 रुपियाँ रहेछ यसको पी रेसियो चाहिँ. त्यसै प्राइस पर युनिट भनेको 10 रुपियाँ, म्युचुअल फन्डको 10 रुपियाँ, ओपन इन्डिया म्युचुअल फन्ड. यो एसआइपी भनेको त साथीहरू सबैलाई थाहा छ होला है. यदि थाहा छैन भने मेरो अर्को भिडियो हेर्नु होला, मैले सबै एसआइपी भनेको के हो र यसको फाइदा कति हुन्छ, यसको रिटर्न चाहिँ कसरी क्यालकुलेसन हुन्छ भनेर सबै हालेको छु हेर्नु होला है. त्यसै गरी पी रेसियो भनेको यसको 912.58, प्राइस पर युनिट, प्राइस पर युनिट चाहिँ 10 रुपियाँ हो, र नेट एसेट्स भ्यालु है, यसको नेट एसेट्स भ्यालु चाहिँ कति छ आजको दिनसम्म आइपुग्दाखेरि भन्दा 57,37,00,000 रुपियाँ यसको नेट एसेट्स भ्यालु रहेछ है. त्यसै गरी एक्जिस्टिङ नम्बर अफ युनिट्स भनेको दिन कति छ भन्दाखेरि 5,70,00,000 यसको एक्जिस्टिङ नम्बर अफ युनिट्स रहेछ. यसको अथोराइज फन्ड साइज भनेको चाहिँ 1 अरब रुपियाँ चाहिँ यसको अथोराइज फन्ड साइज रहेछ है. त्यस गरी एक्जिस्टिङ फन्ड साइज भनेको पहिलाको यसको फन्डको साइज कति थियो भन्दाखेरि चाहिँ 57,06,00,000 रुपियाँ है. 57,06,00,000 रुपियाँ चाहिँ यसको एक्जिस्टिङ फन्ड साइज थियो भनेपछि यसको न्याप आजको दिनमा यसको न्याप चाहिँ 10.5 रुपियाँ छ है यसको न्याप. त्यसै गरी अब हामी हेरौँ यसले चाहिँ कुन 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 सेक्टरतिर कति कति युनिट्स अथवा कति कति पैसा लगाएको छ. यसको एडिबिएल है, एडिबिएलमा 4,060 लगाएको छ यसले, किनेको छ है, होल्ड गरेको छ भनौँ, स्टक इन्भेस्टमेन्ट इन स्टक भनौँ, इन्भेस्टमेन्ट गरेको छ. त्यसै गरी एएनएलबीमा 151, सिबिबिएलमा 10,790, सिआइसिएलमा 513, जिबिआईमा 2984, आइजिआईमा 5,274 युनिट्स यसले होल्ड गरेको छ. त्यसै जीवन विकास लघु वित्तीय संस्था है 1500 छ. केइएफ भनेको यो चाहिँ एउटा म्युचुअल फन्ड नै हो है, त्यसमा चाहिँ 3,00,000 युनिट्स होल्ड गरेको छ. एमकेएलबीमा 37 किताब होल्ड गरेको छ. नबिल बेङ्गलमा यसले 3,124 किताब होल्ड गरेको छ. एनएफसिएफको यसले 2,50,000 किताब होल्ड गरेको छ. एनआइसिएलमा चाहिँ 1,140 किताब होल्ड गरेको छ. एनएलजी इन्सुरेन्समा यसले 4,964 किताब होल्ड गरेको छ. एनआइसिएलमा 8,218 किताब होल्ड गरेको छ है. त्यसै गरी एएलआइसिएलमा हेर्नु होला 5,668 किताब होल्ड गरेको छ. बिपिडब्ल्यूमा 72 किताब होल्ड गरेको छ. सिटी होटेलको नि यसले किनेको छ है, 1,352 किताब होल्ड गरेको छ. डिडिबिएल है, डिडिबिएल 13 किताब किनेको छ. एचइआई 3,886 किताब होल्ड गरेको छ. आइएलआई 9,227 किताब होल्ड गरेको छ. केबिएसएफ पुथेली पुथेली स्मल हाइड्रो पावर पावर लिस्टिङ भएको छ, 93 किताब होल्ड गरेको छ. केएसबिबिएल चाहिँ 1,253 किताब छ यसको चाहिँ. एमएलबिएसएल 255, एनबिएल 11,773 रुपियाँ. एनआइबिएल जिएफ है ग्रोथ फन्ड चाहिँ 2,10,00,000 20,00,000 किताब चाहिँ होल्ड गरेको छ. निको इन्सुरेन्स
5346, एनएलआईसी 1140 र एनयुबीएल चाहिँ 8522 कि दाजु यसले अब इन्भेस्टमेन्ट गरेको छ है यो स्टकमा. जस्तै पिसिबिएलमा हेर्ने भने 7171, प्रभु ब्याङ्कमा 8741, आरएडब्ल रावा अनि हाइड्रो पावर 571, आरएमएफ वान भनेको यो म्युचुअल फन्ड हो 2,50,000 कि दाजु, सानीमा ब्याङ्कमा 5148 र एससिखर इन्सुरेन्सको 3855, एसपिआइएलको 12816 र एसआरएलआई को 4168, युएआईएलको 2400 र युएसएचएलको 497 किता. त्यस्तै गरी पिआरआइएन भन्ने इन्सुरेन्स हो यो 2236 किता होल्ड गरेको छ, पिएसएफको यसले 5,00,000 किता होल्ड गरेको छ, आरएचपिएलको 5,000 किता होल्ड गर्छ, एसिएलआइसिओको 1,34 किता होल्ड गरेको छ, एससिआइसीको यसले 2,000 किता होल्ड गरेको छ, एससिएलआइसीको 3422 किता होल्ड गरेको छ, एसआरबिएलको चाहिँ 4,592, टिएसएचएलको 564 र यो उपकार लघु वित्तीय संस्था लिमिटेडको चाहिँ 145 किता चाहिँ यसले इन्भेस्टमेन्ट गरेको छ स्टकमा है साथीहरू. अब अर्को कुरा जो साथीहरूलाई टेक्निकल एनालाइसिस अथवा अलिकति आउँदैन अथवा भ्याउनुहुन्न हजुरहरूले चाहिँ है, र जो साथीहरू चाहिँ सेकेन्डरी मार्केटमा छिर्न इच्छुक हुनुहुन्छ भने चाहिँ यो स्टकहरूमा लगानी गर्दा पनि हुन्छ है यो बिगिनियर साथीहरूको लागि, किनभने यो पहिले एनालाइसिस गरेर उनीहरूले हालिसकेको हुन्छ है, यो चाहिँ क्यापिटलले चाहिँ बिगिनियरले एनालाइसिस गरेर इन्भेस्टमेन्ट गरेको हुन्छ यो चाहिँ है, यो एउटा प्लस पोइन्ट पनि हुनसक्छ बिगिनियर इन्भेस्टमेन्टको लागि. भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद. प्लिज अर्को भिडियोको लागि कमेन्ट गरिदिनुहोला है साथीहरू. थ्याङ्क यू.